मेरो युट्युब च्यानल वीरेन्द्र चौधरीमा हजुरहरूको पुनः स्वागत छ। आज म हजुरहरूको सामु फेरि केही नयाँ र उपयोगी भिडियोहरू लिएर प्रस्तुत भएको छु। आजको मेरो टपिक क्यासबुक रहेको छ। सबभन्दा पहिला क्यासबुक भनेको के हो भन्ने कुरा बुझ्नु अति नै आवश्यक छ। आजको व्यावसायिक जगतमा अनगिनत र असंख्य कारोबारहरू भइराखेका हुन्छन्। त्यस्ता असंख्य कारोबारहरूको रेकर्ड राख्नको लागि व्यवसायीले विभिन्न किसिमका छुट्टा छुट्टै पुस्तिकाहरू बनाएको हुन्छ। जस्तै हुन्छ पर्चेज बुक, सेल्स बुक, पर्चेज रिटर्न बुक, सेल्स रिटर्न बुक, बिल्स रिसीवेबल बुक, बिल्स पेएबल बुक, कैश बुक, etc. यस्ता चाहिँ व्यवसायीले विभिन्न किसिमका बुकहरू राखेको हुन्छ। यी विभिन्न किसिमका बुकहरूमा छुट्टा छुट्टै चाहिँ ट्रान्जैक्सनहरू गर्ने गरिन्छ। जस्तै पर्चेज बुकमा ओन्ली फर परचेज ट्रान्जैक्सन इज रेकर्डेड। यसमा खरिदसँग मात्रै कारोबारहरूको रेकर्ड गरिन्छ। सेल्स बुक ओन्ली फर सेल्स ट्रान्जैक्सन आर रेकर्डेड इन सेल्स बुक। लाइकवाइज पर्चेज रिटर्न बुकमा यो खरिद फिर्तासँग सम्बन्धित कारोबारको लेखा मात्रै यो पर्चेज रिटर्न बुकमा गरिन्छ। त्यस्तै सेल्स रिटर्न बुक बिक्री भएको माल जुन फिर्ता आउँछ त्यसको मात्रै ट्रान्जैक्सन यसमा रेकर्डिङ गरिन्छ। यस्तै बिल्स रिसीवेबल बुक व्यापारले उधारोमा बिक्री गरेको माल सामानको चाहिँ रेकर्ड यो बिल्स रिसीवेबल बुकमा गर्छ। त्यस्तै बिल्स पेएबल बुकमा व्यवसायले उधारोमा कारोबार सप्लायरबाट गरेको छ भने त्यस्तो किसिमको कारोबारको लेखा बिल्स पेएबल बुकमा गर्छ। यस्तै क्याश बुक, यो क्याश बुकमा ओन्ली फर क्याश ट्रान्जैक्सन इज रेकर्डेड। यसमा मात्रै नगद कारोबारको लेखा गरिन्छ। एउटा निश्चित समयमा कति चाहिँ नगद प्राप्त भएको छ र कति चाहिँ भुक्तानी भएको छ भन्ने लेखा गरिन्छ। आजको विषयवस्तुमा हामी यो क्याश बुकको बारेमा मात्रै अध्ययन गर्नेछौँ। यी विभिन्न पुस्तिकाहरूमध्ये यो क्याश बुक एउटा पुस्तिका हो जसमा मात्रै नगद कारोबारको लेखा गरिन्छ। अब यो क्याश बुकको डिभिजनको बारेमा हामी पढ्छौँ। अब क्याश बुकलाई यहाँ चाहिँ 3 भागमा विभाजन गरिएको छ जुन यस प्रकार रहेको छ। पहिलो चाहिँ सिंगल कलम क्याश बुक, सिंगल कलम कैश बुक। 2 नंबरमा डबल कलम कैश बुक। अर्को चाहिँ ट्रिपल कलम कैश बुक। यसरी चाहिँ क्याश बुकलाई 3 भागमा बाँडिएको, सिंगल कलम क्याश बुक, डबल कलम क्याश बुक र चाहिँ ट्रिपल कलम क्याश बुक। अब सिंगल कलममा अब यसको चाहिँ स्पेसिमेन, यसको नमुना म यहाँ प्रस्तुत गर्न जाँदैछु। स्पेसिमेन अफ सिंगल कलम कैश बुक।
क्यास बुक। अब सिंगल कलम क्यास बुक को नमुना कस्तो रहेको हुन्छ म यहाँ हजुरहरूको सामु यहाँ बनाएर देखाउँछु। डेट पर्टिकुलर LF amount, date particular LF amount, date particulars LF amount, date particulars LF and amount। यसरी यो सिंगल कलम क्यास बुक को 8वटा खाना रहेको चाहिँ यहाँ नमुना तयार गरिएको छ। यसमा डेट पर्टिकुलर LF अमाउन्ट देखि यता बायाँतिरको 4 कलमलाई डेबिट साइड भन्ने बुझिन्छ र डेट पर्टिकुलर LF अमाउन्ट यो 4 कलमलाई क्रेडिट साइड पनि भन्ने बुझिन्छ। प्राप्त जुन नगद चाहिँ प्राप्त हुन्छ त्यसलाई सामान्यतया हामी डेबिट साइडमा इन्ट्री गर्ने गर्दछौँ र नगद जुन भुक्तान हुन्छ त्यो हामी क्रेडिट साइडमा चाहिँ इन्ट्री गर्ने गर्दछौँ। अब यहाँ सिंगल कलम क्यास बुक को म यहाँ एउटा सानो एक्जाम्पल लिएर प्रस्तुत भएको छु। अब on Vaishakh 1st started a business with cash of rupees 75,000। 75,000 लगाएर बिजनेस स्टार्ट गरेको छ। अब यसलाई हामी यहाँ दुई तरिकाले पोस्टिङ गर्न सक्छौँ। पहिलो तरिका अनुसार मैले अघि नै भनिसकेको छु, व्यवसायमा यदि क्यास भित्रिन्छ भने हामी डेबिट साइडमा लेखा गर्ने हो र व्यवसायबाट यदि क्यास बाहिरिन्छ भने हामी यहाँ क्रेडिट साइडमा लेखा गर्ने हो। इफ क्यास इज रिसिभ्ड इन्टु द बिजनेस it is recorded in debit side, and when cash is outgoing from the business it is recorded in credit side of cash book। Likewise अर्को तरिका हामी जर्नल इन्ट्री द्वारा पनि यहाँ जान सकिन्छ। यसमा जर्नल इन्ट्री द्वारा 75,000 रुपैयाँ लगाएर व्यवसाय सुरु गर्दा हाम्रो जर्नल इन्ट्री हुन्छ क्याश अकाउन्ट डेबिट टु क्यापिटल। कैश अकाउंट डेबिट टू कैपिटल गरेर हामी यहाँ लेख्छौँ। अनि जब हामी यहाँ क्याश बुक बनाइराखेको छौँ तो लेजरको नियमानुसार क्याश बुक डेबिट भएको हुनाले क्याश अकाउन्ट डेबिट भएको हुनाले यसको डेबिट साइडमा हामी जान्छौँ र यसको सहायक खाता जुन छ क्यापिटल त्यसलाई हामी यहाँ टु क्यापिटल गरेर यहाँ रकम लेखिदिन्छौँ। यसरी हामी दुई तरिकाद्वारा पोस्टिङ गर्न सक्छौँ। तर यो क्याश बुक को सवालमा सबभन्दा इजी मेथड चाहिँ इफ क्याश इज रिसिभ्ड इट इज डेबिटेड एन्ड इफ क्याश इज आउटगोइङ फ्रम द बिजनेस सो इट इज रेकर्डेड इन क्रेडिट साइड। क्याश प्राप्त हुन्छ भने हामी डेबिटमा इन्ट्री गर्ने, क्याश बाहिर जान्छ भने हामी क्रेडिटमा इन्ट्री गर्ने। यो नियमानुसार 75,000 रुपैयाँ बिजनेसमा प्राप्त भएको छ, त्यसकारण हामी यहाँ डेट लेख्छौँ वैशाख 1 टु क्यापिटल पुँजीको रूपमा प्राप्त भएको हुनाले हामी यहाँ टु क्यापिटल अकाउन्ट लेखेर 75,000 रुपैयाँ अमाउन्टमा लेख्छौँ। त्यस्तै नेक्स्ट on Vaishakh 6 deposited cash in bank of rupees 50,000। 50,000 रुपैयाँ चाहिँ बैंकमा जम्मा गरिएको छ। अब 50,000 रुपैयाँ बैंकमा जम्मा गर्दा व्यवसायबाट क्याश चाहिँ बाहिरिन्छ, व्यवसायबाट क्याश चाहिँ बाहिर गएको छ, त्यसकारण हामी यहाँ क्रेडिट साइडमा इन्ट्री गर्छौँ। अनि जर्नल इन्ट्रीको नियमअनुसार हेर्ने हो भने बैंक अकाउन्ट डेबिट टु क्याश हुन्छ। तो यहाँ हामी अब लेख्छौँ फेरि वैशाख 6
अब क्यास चाहिँ ब्याङ्कमा जान्छ, बाहिरिएको छ, त हामी यहाँ के लेख्छौँ भने बाई बैंक अकाउंट अनि ₹50,000। अर्को नेक्स्ट ऑन वैशाख 7 परचेज गुड्स ऑफ ₹50,000। 15,000 रुपियाँको चाहिँ माल यहाँ किनिएको छ। अब माल किन्दा पैसा बाहिर जानु स्वाभाविक हो, माल हामी किन्यौं भने पैसा बाहिर जान्छ। इफ कैश इज आउटगोइङ वी हैव टू रिकॉर्ड इन क्रेडिट साइड। अब हामी यसको रेकर्ड चाहिँ क्रेडिट साइडमा राख्छौँ। वैशाख 7 यो पर्चेजको रूपमा क्याश बाहिर गएको हुनाले हामी यहाँ बाई पर्चेज अकाउन्ट लेख्छौँ। अमाउन्ट 15,000। त्यस्तै अर्को नेक्स्ट ऑन वैशाख 15 सोल्ड गुड्स ऑफ ₹20,000। 20,000 रुपियाँको माल बेचिएको छ। 20,000 रुपियाँको माल बेच्दा पैसा चाहिँ भित्रिन्छ। When we sales goods amount is received। तो जब पैसा हामीलाई यहाँ प्राप्त भएको हुनाले हामी डेबिट साइडमा एन्ट्री गर्छौँ। पैसा सेल्सको रूपमा प्राप्त भएको छ, त्यसकारण हामी यहाँ सेल्स अकाउन्ट लेख्छौँ। अब वैशाख 15 टू सेल्स 20,000। नेक्स्ट ऑन वैशाख 25 पेड टू क्रेडिटर्स ऑफ ₹18,000। 18,000 रुपया क्रेडिटर्सलाई पेमेन्ट गरिएको छ। देन कैश इज पेड टू द थर्ड पार्टी और टू द क्रेडिटर्स। कैश इज आउटगोइङ फ्रम द बिजनेस। यहाँ पैसा चाहिँ व्यवसायभन्दा बाहिर गइरहेको छ, त्यसकारण यसको इन्ट्री हामी क्रेडिट साइडमा लेख्छौँ। अनि क्रेडिटर्सलाई पेमेन्ट गरिएको छ, त्यसकारण हामी यहाँ क्रेडिटरको नाम लेख्छौँ। वैशाख 25 मा बाई क्रेडिटर्स 18,000। यसरी हामी इन्ट्री गर्छौँ। अब इन्ट्री गरिसकेपछि हामी दुवैतिरको चाहिँ जोड मिलाउँछौँ। यसो हेर्दा 75 र 20 95,000 आउँछ। यता चाहिँ 50 83 83,000 यहाँ आउँछ। यसको मतलब डेबिट साइडको जोड धेरै छ, क्रेडिट साइडको कम छ। तो जुन साइडको जोड धेरै हुन्छ पहिला हामी त्यो जोड गर्छौँ। यसलाई यसरी जोड्ने 95,000। यस्तै यता पनि जाने जोड्ने 95,000। जुन साइडको जोड धेरै हुन्छ त्यसैलाई हामी दुवैतिर लेख्छौँ। अब यो 95,000 बाट यो तीनटै जोडलाई घटाइदिने हो। यो तीनटै जोड्दा 83,000 83,000 आउँछ। अब यो 83,000 बाट हामीले 95,000 माइनस 83,000 घटाउँछौँ। यसरी घटाउँदा 12,000 आउँछ। यो 12,000 जुन ब्यालेन्स आएको छ, कम परेको छ, यसलाई हामी यहाँ लेख्छौँ। यसलाई महिनाको लास्ट डेटमा वैशाख 30 मा बाई ब्यालेन्स सीडी गरेर लेख्छौँ। अब यही ब्यालेन्स सीडी लाई अर्को लेखा अवधिको लागि यसको विपरीत पक्षमा हामी ट्रान्सफर गर्छौँ। नेक्स्ट मंथ जेठ फर्स्ट मा टू बैलेंस बीडी बैलेंस सीडी मीन्स कैरी डाउन, बैलेंस बीडी मीन्स ब्रॉट डाउन। अब यो 12,000 रुपया यहाँ ट्रान्सफर गरियो। यसरी यो कैश बुकले के देखाउँछ भने डेबिट साइडमा भएको बैलेंस बीडी 12,000 रुपयाले के देखाउँछ भने यो फर्म वा संस्थासँग अहिले 12,000 रुपया बैलेंस रहेको छ भन्ने कुरा यसले देखाउँछ।
अब अर्को डबल कलम क्यास बुकको बारेमा। अब डबल कलम क्यास बुकको बारेमा हामी भन्नुपर्दा यहाँ चाहिँ क्यास एन्ड डिस्काउन्ट कलम पनि हुन सक्छ, त्यस्तै बैंक एन्ड डिस्काउन्ट कलम हुन सक्छ, अर्को चाहिँ क्यास एन्ड बैंक कलम पनि हुन सक्छ। यसरी डबल कलम क्यास बुकमा यस्ता चाहिँ कलमहरू हुन सक्छ, जसमा यो डबल कलम क्यास बुकमा म चाहिँ तपाईहरुलाई यो क्यास एन्ड बैंक भन्ने कलमको एउटा एक्जाम्पल दिएर चाहिँ प्रश्न पार्न खोजेको छु। अब यो डबल कलम क्यास बुकको एउटा म यहाँ चाहिँ एक्जाम्पल लिएर प्रस्तुत भएको छु। अब जस्तै हेर्नुस्, जनवरी 1 बैलेंस ऑफ कैश एंड बैंक ऑफ ₹5,000 and 35,000 रेस्पेक्टिभली। 5,000 रुपया कैश में बैलेंस देखिएको छ र बैंक में चाहिँ 35,000 रुपया बैलेंस देखिएको छ। तो सर्वप्रथम हामी यो डेबिट साइड में कैश एंड बैंक को बैलेंस जनरली डेबिट साइड में भएको हुनाले हामी यहाँ जनवरी 1 में टू बैलेंस विधि लेख्छौं। बैलेंस विधि कैश में 5,000 अनि बैंक में 35,000 लेख्छौं। अर्को नेक्स्ट एट जनवरी 2 सोल्ड गुड्स टू मिस्टर केविन ऑफ ₹10,000। यहाँ 10,000 रुपया को माल चाहिँ केविनलाई बेचिएको छ। इट इज ए क्रेडिट ट्रांजेक्शन। यो चाहिँ एउटा उधारो कारोबार हो। उधारो कारोबार भएको हुनाले यो क्याश बुकमा यसको लेखा हुँदैन, बिकज आई हैव ऑलरेडी टोल्ड दैट इन कैश बुक ओनली कैश ट्रांजेक्शन इज रिकॉर्डेड, सो दिस ट्रांजेक्शन इज नॉट रिकॉर्डेड इन कैश बुक। यो एउटा उधारो कारोबार भएको हुनाले क्याश बुकमा यसको लेखा हुँदैन। एट जनवरी 3 received cash of ₹6,000 and check of ₹4,000 from Mr. Kevin। यो जुन 10,000 रुपया केविनलाई उधारोमा माग बेचिएको थियो, अहिले केविनबाट 6,000 रुपया नगदको रूपमा र 4,000 रुपयाको चेक प्राप्त भइराखेको छ। अब यसमा क्याश प्राप्त हुँदा हामी यसो जर्नल इन्ट्री गर्दा जर्नल इन्ट्री गर्ने कैश अकाउंट डेबिट, बैंक अकाउंट डेबिट अनि टू मिस्टर केविन भनी इन्ट्री गर्छौं। यो 6,000 रुपया क्याश प्राप्त भएको छ, त्यसकारण यो क्याश अकाउंट डेबिट भयो। 4,000 रुपया चेकको रूपमा प्राप्त भएको छ अनि यसको फर्दर केही इन्फर्मेसन दिएको छैन, सो यो चाहिँ 4,000 रुपयाको चेक बैंकमा पठाइएको भन्ने मान्नुपर्छ। त्यसकारण यो बैंक अकाउन्ट पनि डेबिटमा देखाइन्छ। अनि टू मिस्टर केविन। अब यहाँ चाहिँ क्याश पनि डेबिट, बैंक पनि डेबिट, दुईटै डेबिट भएको हुनाले हामी यहाँ डेबिट साइडमा टू मिस्टर केविन गरेर क्याशको अमाउन्ट क्याशमा र बैंकको अमाउन्ट हामी बैंकमा लेख्छौं। अब जनवरी 3 में टू मिस्टर केविन कैश को 6,000 र बैंक को 4,000 रुपया हामी यहाँ इन्ट्री गर्छौं। अब फेरि नेक्स्ट एट जनवरी 8 withdrew cash of ₹1,000 by the owner for his private use। यहाँ 1,000 रुपया बिजनेसबाट मालिकले आफ्नो निजी खर्चको लागि निकालेको छ। यसरी निजी खर्चको लागि निकाल्दा हामी जर्नल इन्ट्री गर्छौं। ड्राइङ डेबिट
ड्राइङ डेबिट टु क्यास, ड्राइङ डेबिट टु क्यास। अब यहाँ क्यास चाहिँ क्रेडिट साइडमा भएको हुनाले हामी यो क्रेडिटतिर चाहिँ इन्ट्री गर्छौँ। अर्को यो ट्रान्ज्याक्सनबाट क्यास बाहिरिएको हुनाले हामी क्रेडिट साइडमा इन्ट्री गर्छौँ। त्यसकारण अब एट जनवरी 8 मा क्यास क्रेडिट साइडमा भएको हुनाले लेजरको नियमअनुसार बाई ड्रइङ लेख्छौँ। बाई ड्रइङ काउन्ट लेखेर 1000 रुपैयाँ क्यासमा लेख्छौँ। अर्को नेक्स्ट एट जनवरी 15 परचेज गुड्स एंड पेड बाई चेक ऑफ ₹12,000। यहाँ 12,000 रुपैयाँको माल किनिएछ र भुक्तानमा चाहिँ 12,000 को चेक दिएको छ। यसरी कारोबार गर्दा हामी इन्ट्री के गर्छौँ भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट, अनि टु बैंक लेख्छौँ। पर्चेज अकाउन्ट डेबिट टु बैंक। अब पर्चेज अकाउन्ट डेबिट टु बैंक किन लेख्यो भन्दाखेरि माल किन्यो र चाहिँ भुक्तानमा चेक दिएको छ। When check is paid in payments, it is recorded as bank, so bank account is written here. यहाँ बैंक चाहिँ क्रेडिट साइडमा भएको हुनाले हामी क्रेडिटतिर इन्ट्री गर्छौँ। अर्को यो कारोबारले गर्दा चेकको माध्यमद्वारा चाहिँ यहाँ क्यास बाहिरिएको छ, त्यसकारण पनि हामी क्रेडिट साइडमा इन्ट्री गर्छौँ। अब यो ट्रान्ज्याक्सन चाहिँ जनवरी 15 को हो, त्यसकारण यहाँ जनवरी 15 लेखेर हामी यहाँ बाई पर्चेज लेख्छौँ। बाई पर्चेज अकाउन्ट 12,000 यहाँ बैंकमा लेख्छौँ। अर्को नेक्स्ट अब एट जनवरी 20 द चेक अफ केविन वाज डिसऑनर्ड। हामी अघि चाहिँ केविनको चेक प्राप्त गरेको थियौँ। 4,000 को चेक हामी केविनबाट प्राप्त गरेको थियौँ। यसलाई हामी बैंक पठाएको थियौँ। अहिले के भनेछ भने द चेक अफ केविन वाज डिसऑनर्ड, यानी केविनको चेक बैंकमा चाहिँ कलेक्सन हुन सकेन, त्यो चेक चाहिँ फिर्ता भयो। अब यो फिर्ता भएको चेक चाहिँ केविनलाई पठाउनु पर्यो, त्यसकारण यसको इन्ट्री अब हुन्छ केविन डेबिट टु बैंक, केविन डेबिट टु बैंक। अब यहाँ टु बैंक भएको हुनाले हामी फेरि चाहिँ क्रेडिट साइडमा इन्ट्री गर्छौँ। अर्को यो चेक जब केविनलाई फिर्ता गरिएको छ भने यो कारणले पनि चाहिँ व्यवसायमा पैसा चाहिँ बाहिरिएको छ, त्यसकारण हामी यहाँ क्रेडिट साइडमा नै इन्ट्री गर्छौँ। इट इज एट जनवरी 20 मा बाई केविन लेखेर हामी यो 4,000 रुपैयाँ यहाँ चाहिँ बैंकमा लेख्छौँ। अर्को नेक्स्ट एट जनवरी 22 डिपोजिटेड कैश इन्टु बैंक अफ ₹9,500। 9,500 रुपैयाँ चाहिँ बैंकमा जम्मा गरिएको छ। 9,500 रुपैयाँ बैंकमा जम्मा गर्दा यसको इन्ट्री बैंक डेबिट टु क्याश हुन्छ। अब बैंक डेबिट टु क्याश हुन्छ, बैंक कलममा इन्ट्री गर्नको लागि यहाँ डेबिट भएको हुनाले हामी यहाँ टु क्याश लेख्छौँ र डेबिट साइडमा इन्ट्री गर्छौँ।
यो जनवरी 22 को कुरा हो। जनवरी 22 मा हामी यहाँ टु क्यास लेख्छौं, र पैसा चाहिँ ब्याङ्कमा लेख्छौं। कति हो? 9500 यहाँ लेख्यौं। अर्को फेरि टु क्यास लेखेर यहाँ पैसा ब्याङ्कमा लेखियो। यसको मतलब यो कारोबारले गर्दा ब्याङ्कमा त पैसा आइराखेको छ, तर अर्को फेरि यो क्यास चाहिँ संस्थाभन्दा बाहिर गइरहेको छ। त्यसकारण क्रेडिट साइडमा पनि इन्ट्री गर्नु पर्यो। क्रेडिट साइडमा इन्ट्री गर्नको लागि यहाँ क्यास क्रेडिट भएको हुनाले बाई ब्याङ्क हामी लेख्छौं। यो पनि जनवरी 22 कै कुरा हो। बाई ब्याङ्क लेखेर यो चाहिँ क्यासमा हामी 9500 यहाँ पनि लेख्छौं। यसरी एउटै एन्ट्रीको दुवै साइडमा चाहिँ पोस्टिङ भएको छ। यस्तो किसिमको पोस्टिङलाई हामी चाहिँ कन्ट्रा एन्ट्री भन्ने गर्दछौं। यसको संकेत एलएफ को कलममा चाहिँ यहाँ सी ले जनाइन्छ। यहाँ सी ले जनाइन्छ। यसको मतलब यो चाहिँ कन्ट्रा एन्ट्री हो। कन्ट्रा एन्ट्री मतलब एउटै ट्रान्ज्याक्सनको चाहिँ दुवै साइडमा पोस्टिङ हुनु हो। सो इट इज ए कन्ट्रा एन्ट्री। अब हामी यसको चाहिँ जोड गर्छौं, ब्यालेन्स निकाल्छौं। यो चाहिँ हाम्रो 11000 भयो। यताको जोड्दा हाम्रो चाहिँ 48,500 हुन्छ। त्यस्तै यताको पनि हामी जोडौं। अब यहाँ चाहिँ 11,000 भन्दा कम भएको हुनाले यो 11,000 नै लेख्छौं। यहाँ पनि 48,500 बाट यहाँ कम भएको हुनाले यो 48,500 नै लेख्छौं। जुन साइडको योग धेरै हुन्छ त्यसैको चाहिँ दुवै साइडमा लेख्छौं। अब के गर्ने भन्दाखेरि यो 11,000 बाट यो दुईटैलाई जोडेर घटाइदिने। यहाँ 9,000 र 10,500 भयो। यसरी 11,000 बाट 10,500 घटाउँदा 500 मात्रै आउँछ। यहाँ हामी 500 लेख्छौं। त्यस्तै यो 48,500 बाट 12 र 4 16,000 घटाउँदा 32,500 आउँछ। यसलाई यो जनवरी 31 मा बाई ब्यालेन्स सीडी लेख्छौं। अनि फेरि अर्को लेखावधिको लागि यही ब्यालेन्सलाई हामी यता अर्को महिनामा फरवरी 1 मा टु ब्यालेन्स बीडी लेख्छौं। ब्यालेन्स बीडी गरेर 500 क्यासमा अनि 32,500 चाहिँ ब्याङ्कमा। यसरी टु ब्यालेन्स बीडी डेबिट साइडमा देखाउनुको अर्थ के हो भन्दाखेरि अहिले संस्थामा 500 रुपैयाँ नगदको रूपमा रहेको छ र संस्थाको ब्याङ्क खातामा 32,500 रुपैयाँ मौजदात रहेको छ भन्ने देखिन्छ। अब ट्रिपल कलम क्यासबुक। अब ट्रिपल कलम क्यासबुकको सन्दर्भमा यहाँ एउटा सानो एक्जाम्पल प्रस्तुत गर्न जाँदैछु। यसबाट हजुरहरूले पक्कै राम्रोसँग बुझ्नुहुन्छ भन्ने आशा छ। अब यहाँ जनवरी 1 ओपनिङ ब्यालेन्स अफ क्यास अफ ₹20,000 एन्ड क्रेडिट ब्यालेन्स अफ बैंक अफ ₹5,000। यहाँ 20,000 रुपैयाँ चाहिँ क्यासको डेबिट ब्यालेन्स छ र चाहिँ 5,000 रुपैयाँ बैंकको चाहिँ क्रेडिट ब्यालेन्स छ।
यो ब्यालेन्स हामीले यसरी देखाउनु पर्ने हुन्छ। यहाँ जस्तै जनवरी 1 टु ब्यालेन्स बिडी लेख्छौँ। यो क्यास 20,000 यहाँ देखाउँछौँ र चाहिँ क्रेडिट ब्यालेन्स अफ बैंक भन्छ। त बैंक कलममा हामी क्रेडिट साइडमा जान्छौँ। यहाँ जनवरी 1 बाई ब्यालेन्स बिडी लेख्छौँ, बाई ब्यालेन्स बिडी र क्रेडिट साइडमा यो बैंक कलममा हामी 5,000 देखाउँछौँ। अर्को फेरि जनवरी 3 मा about additional capital of ₹40,000 by the owner and deposited into the bank। यहाँ 40,000 रुपया ओनरले एडिशनल अतिरिक्त पुँजीको रूपमा ल्याउँदैछ र त्यो पैसा डाइरेक्ट चाहिँ बैंकमा जम्मा गरिएको छ। अब यो ट्रान्ज्याक्सनको सन्दर्भमा जर्नल एन्ट्री हेर्ने हो भने यसको जर्नल एन्ट्री हुन्छ बैंक अकाउन्ट डेबिट टु क्यापिटल। अब यहाँ बैंक अकाउन्ट डेबिट भएको हुनाले हामी यहाँ डेबिट साइडमा पोस्टिङ गर्छौँ। अर्को यो कारोबारले गर्दा चाहिँ रकम चाहिँ भित्रिएको छ, त्यसकारण पनि चाहिँ हामी डेबिट साइडमा एन्ट्री गर्छौँ। यहाँ जनवरी 3 मा टु क्यापिटल लेख्छौँ अनि यो बैंक डेबिट भएको हुनाले बैंक कलममा हामी 40,000 यहाँ देखाउँछौँ बैंक कलममा। त्यस्तै अर्को फेरि छ जनवरी 5 मा received a check from RAM of ₹5,700 in full settlement of ₹6,000। यहाँ राम चाहिँ 6,000 रुपैयाँ बाँकी थियो र रामबाट चाहिँ 5,700 को चेक चाहिँ पूर्ण भुक्तानमा प्राप्त भइराखेको छ। यसरी यहाँ चेक प्राप्त भएको छ र चाहिँ अगाडि फर्दर इन्फर्मेसन पनि रामको चेकको बारेमा दिएको छ। यसरी चेक प्राप्त हुनु र चाहिँ फर्दर इन्फर्मेसन प्राप्त हुनु, यस्तो अवस्थामा प्राप्त चेकलाई चाहिँ बैंक पठाइएको छैन भन्ने बुझिन्छ। द्याट मिन्स दिस चेक हैज नट स्टिल सेन्ट इन्टु द बैंक। अब यसरी चेक अहिले बैंक पठाइएको छैन, त्यसकारण यसलाई हामी क्यास सरह मानेर क्यासको इन्ट्री यहाँ हामी गर्छौँ। यस्तो अवस्थामा हामी इन्ट्री गर्दा क्यास अकाउन्ट डेबिट टु राम इन्ट्री गर्छौँ। चेक रिसिभ फ्रम राम अफ ₹5700। यो क्यास जस्तै मानेर हामी क्यास अकाउन्ट डेबिट टु राम इन्ट्री गर्छौँ। यहाँ क्यास अकाउन्ट डेबिट साइडमा भएको हुनाले हामी यहाँ डेबिट साइडमा इन्ट्री गर्छौँ। जनवरी 5 टु राम 5,700 क्यासमा र यो कारोबारले 300 रुपैयाँ छुट चाहिँ दिएको छ। अब छुट दिएको छ 300 रुपैयाँ, हामी यहाँ डिस्काउन्ट कलममा 300 लेख्छौँ। त्यस्तै अब नेक्स्ट एट जनवरी 10 डिपोजिटेड चेक अफ मिस्टर राम इन्टु द बैंक। अब जनवरी 10 मा रामको 5700 रुपैयाँको चेक प्राप्त भएको थियो, त्यसलाई अहिले बैंकमा पठाइएको छ। अब अहिले त्यो चेकलाई बैंक पठाउँदा यहाँ त्यसलाई क्यास डिपोजिट जस्तै मानेर चाहिँ यहाँ ट्रान्ज्याक्सन हुन्छ। त क्यास डिपोजिट को यहाँ जर्नल एन्ट्री हामी हेर्ने हो भने बैंक अकाउन्ट डेबिट टु क्यास को इन्ट्री हुन्छ। अब यसरी यहाँ बैंक अकाउन्ट डेबिट भएको हुनाले हामी बैंकको यहाँ डेबिट साइडमा चाहिँ इन्ट्री गर्ने गर्दछौँ। यसमा 8 जनवरी
जनवरी 10 में टू कैश लेखेर बैंक कलम में हामी यहाँ कति हजार हो र हमको चेक भनेको 5700 हो। टू कैश भनेर यहाँ बैंक कलम में हामी 5700 लेख्छौं। त्यस्तै यहाँ कैश क्रेडिट साइड में भएको हुनाले कैश कलम को क्रेडिट साइड में हामी गएर एन्ट्री गर्छौं। जनवरी 10 एट जनवरी 10 बाई बैंक लेख्छौं र कैश कलम में 5700 रुपया यहाँ देखाउँछौं। It is double side posting for a single transaction. Here we can see for a single transaction both of the side has been posted, so it is a contract. यहाँ हामी सीधे यहाँ चाहिँ संकेत गर्छौं contract. Next 8 जनवरी अब 17 में हेर्छौं पेड लाइफ इंश्योरेंस प्रीमियम ऑफ ₹500 बाई चेक। यहाँ लाइफ इंश्योरेंस प्रीमियम 500 चेक द्वारा भुक्तान गरिएको छ। लाइफ इंश्योरेंस प्रीमियम मीन्स it is for life of the owner, so it is a private expenses of the owner. यो मालिक को निजी खर्च भएको हुनाले यो ड्राइङ मा जान्छ। यसको जर्नल एन्ट्री ड्राइङ डेबिट टु बैंक हुन्छ। अब यहाँ बैंक क्रेडिट साइड में भएको हुनाले हामी क्रेडिट तिर चाहिँ यसको ट्रान्ज्याक्सन गर्छौं, पोस्टिङ गर्छौं। जनवरी 17 बाई ड्राइङ गरेर 500 बैंक में लेख्छौं। अर्को नेक्स्ट ट्रान्ज्याक्सन एट जनवरी 20 डिपोजिटेड कैश ₹10,000 इन्टु बैंक 10,000 रुपया चाहिँ बैंक में जमा गरिएको छ। 10,000 रुपया बैंक में जमा गर्दा हामीलाई थाहा छ इन्ट्री हामी गर्छौं बैंक डेबिट टु कैश गर्छौं। अब बैंक यहाँ डेबिट साइड में भएको हुनाले हामी यो बैंक कलम को डेबिट साइड में एन्ट्री गर्छौं। यसमा जनवरी 20 में टू कैश लेख्छौं लेजर को नियमानुसार अनि अमाउन्ट चाहिँ हामी बैंक कलम में 10,000 रुपया लेख्छौं। त्यस्तै यहाँ कैश क्रेडिट साइड में भएको हुनाले हामी क्रेडिट तिर गएर कैश कलम में चाहिँ 10,000 लेख्छौं। अब यहाँ जनवरी 20 में कैश क्रेडिट साइड में भएको हुनाले क्रेडिट साइड में हामी गएर कैश कलम में चाहिँ यहाँ पोस्टिङ गर्छौं अनि लेजर को नियमानुसार यहाँ बाई बैंक लेख्छौं। बाई बैंक अकाउंट अनि कैश में 10,000 लेख्छौं। अर्को त्यस्तै नेक्स्ट 8 January 25 and nothing more for a single transaction both of the sides has been posted, so it is considered as a contra entry. सिंगल एउटा एन्ट्री को दुवै साइड में पोस्टिङ भएको छ त्यसकारण यो चाहिँ कन्ट्रा एन्ट्री हो। यसको संकेत हामी यहाँ सीले गर्छौं, यहाँ पनि सीले गर्छौं। त्यस्तै नेक्स्ट 8 January 25 issued a check of ₹4,500 to Shita in full settlement of ₹5,000। यहाँ सीता को 5,000 रुपया बाँकी थियो र उसलाई 4500 को चेक दिएर चाहिँ खाता क्लोज गरिएको छ, पुनर्भुक्तान गरिएको छ। यस्तो अवस्थामा
अब हामी एन्ट्री के गर्छौं भने सीता डेबिट टू बैंक अनि टू डिस्काउंट एन्ट्री गर्छौं। अब यहाँ टू बैंक र टू डिस्काउंट, बैंक र डिस्काउंट दुईटै क्रेडिट साइडमा भएको हुनाले हामी क्रेडिट तिर गएर एन्ट्री गर्छौं। यसको जनवरी 25 बाई सीता लेख्छौं, बाई सीता एंड बैंक में 4500 बाई सीता बैंक में 4500 लेख्छौं र डिस्काउंट चाहिँ 500 भएको छ, यहाँ 500 रुपैयाँ डिस्काउंट में लेख्छौं। अब यो हामी जोड्छौं, जोड्दाखेरि डिस्काउंट कलम को 300 रुपैयाँ सीधे यहाँ देखिएको छ। यो जोड्दा 55,700 भयो अनि यो जोड्दा 25,700 भयो। क्रेडिट साइडमा आउँदा यहाँ चाहिँ डिस्काउंट को 500, यसमा चाहिँ यो 55,000 भन्दा कम नै देखिएको छ, यसकारण यहाँ 55,700, यहाँ पनि 25,700 भन्दा कम छ, त्यसकारण 25,700 यहाँ लेखियो। अब यसरी 25,700 बाट यो दुईटैलाई हामीले जोडेर घटाउँदा 15,700 आयो। 25 बाट 15,700 घटाउँदा 10,000 भयो। त्यस्तै 55,700 बाट 5, 4, 9 र 10,000 घटाउँदा यो 45,700 हुन्छ। यसरी आएको ब्यालेन्स जनवरी 31 मा बाई ब्यालेन्स सीडी लेख्छौं अनि त्यो ब्यालेन्सलाई अर्को लेखा अवधिको लागि हामी यहाँ फेरि ट्रान्सफर गर्छौं। फेब्रुअरी 1 मा टु ब्यालेन्स बीडी गरेर 10,000 कैश में 45,700 बैंक में। यहाँ डेबिट साइड में लेखिएको बैलेंस बीडी के देखाउँछ भने अहिले संस्थामा 10,000 रुपैयाँ नगदको रूपमा छ र 45,700 रुपैयाँ संस्थाको बैंक एकाउन्टमा मौजदातको रूपमा रहेको छ भने देखाउँछ। मेरो आजलाई यति नै। मेरो भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझै नयाँ र उपयोगी भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला।